सबै सबैमा नमस्कार। आदरणीय मानिफ अफ जिम्बाब्वेमा हुन गइरहेको आइसिसी वर्ल्ड कप क्वालिफायर क्रिकेटको सम्पूर्ण तयारी पुरा भएको अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले आफ्नो मिडिया मार्फत जानकारी दिएको छ। जिम्बाब्वेमा 10 टोलीका क्याप्टनहरूले फोटो सेसन गरेका छन्। 10 देशका क्याप्टनहरूले आफ्नो प्रतिक्रिया समेत दिएका छन्। आदरणीय महानुभाव, वर्ल्ड कप क्वालिफायरको बिगुल बजिसकेको छ। दर्शक महानुभाव, अब केही घन्टा मात्रै बाँकी रहेको छ। जिम्बाब्वेका सडकहरूमा, जिम्बाब्वेका चोक चोकमा आइसिसी वर्ल्ड कप क्वालिफायर क्रिकेटका 10 टिमका ब्यानरहरू पम्पलेटहरूले सजाइएको छ। जिम्बाब्वे यति बेला रमणीय बनेको छ। जिम्बाब्वे यति बेला जाउँ जस्तो लागिरहेको छ। दर्शक महानुभाव, वर्ल्ड कप क्वालिफायरको उद्घाटन खेलमै हाम्रो देश नेपाल र जिम्बाब्वे बीच महाभिडन्त हुने भएको छ। त्यसका लागि नेपाली टोली तयारी अवस्थामा रहेको नेपालका क्याप्टन रोहित पौडेलले नेपाल पूर्णत तयारी अवस्थामा रहेको उद्घोष गरेका छन्। आइसिसी क्रिकेटका पत्रकारहरूसँग रोहित पौडेलले सिधा सिधा भनेका छन्, हामी पूर्ण तयारीमा रहेका छौँ। उसो त आदरणीय महानुभाव, नेपाली क्रिकेट फ्यानहरू, नेपाली सम्पूर्ण नागरिकहरूले पनि नेपाल भर्सेस जिम्बाब्वेको उद्घाटन खेलका लागि प्रतीक्षारत रहेका छन्। प्रतीक्षाको घडी अब समाप्त हुने चरणमा पुगिसकेको छ। जिम्बाब्वेसँगको महाभिडन्तका लागि नेपालको तर्फबाट कुशल भुर्तेल, आरिफ शेख, भीम सार्की, रोहित कुमार पौडेल, आरिफ शेख, कुशल मल्ल, गुलसन झा, सोमपाल कामी, करण केसी, त्यस्तै गरी सन्दीप लामिछाने फिक्स भइसकेका छन्। जिम्बाब्वेसँगको खेलका लागि ललित नारायण राजवंशीलाई खेलाउने कि दिपेन्द्र सिंह ऐरीलाई खेलाउने भन्नेमा नेपाली टिम सोचमा रहेको बुझिएको छ। जिम्बाब्वे जस्तो बलियो टोलीसँग मैदानमा उत्रिँदा करिब करिब 10 तक ब्याटिङ गर्न सक्ने खेलाडीलाई उतार्नुपर्छ भन्ने एउटा सोच रहेको छ भने अर्कोतर्फबाट नेपालको तर्फबाट सन्दीप लामिछाने र ललित नारायण राजवंशीको जोडीलाई छुटाउनै हुँदैन भन्ने पनि तर्क रहेको छ। दुवैका बीच भोलिको खेलमा को खेलाडी मैदानमा उत्रिन्छन्, एकदमै चासो एकदमै जिज्ञासाको विषय रहेको छ। आदरणीय महानुभाव, अन्त्यमा म के भन्न चाहन्छु भने यस पटकको जिम्बाब्वे विरुद्धको खेलमा नेपालले विजयको झन्डा फहराउनेछ भन्ने हामीले सोचिरहेका छौँ, हामीलाई लागिरहेको छ, हुने पनि त्यही छ जस्तो लाग्छ। आदरणीय महानुभाव, भोलिको खेल तपाईँ हामी सँगसँगै नेपालबाट हेरेर नेपाली टिमलाई मनोकामनाका साथ हामी उपस्थित हुने नै छौँ। हवस् त, नमस्ते।